पक्राउ परेका व्यक्तिहरूलाई हिरासतमा आफ्नो नियन्त्रणमा लिएर कुटपिट गरिएको हो भने त्यस्तो प्रहरीलाई के गर्नुपर्छ भन्दाखेरि संलग्न प्रहरीलाई कारबाही गर्नु नै पर्दछ। का नेता नेपाली जस्तै वकिलहरूलाई प्रयोग गरेर जनतालाई चाहिँ द्वन्द्व मचाएर यसलाई अराजक र अशान्ति निम्ताएर यो देशको चाहिँ अस्तित्व नै समाप्त पार्ने खेल त विदेशीले खेलिरहेछ। हेर्नुहोस्, यहाँ त वैदेशिक हस्तक्षेपले त चारैतिर घेरिरहेको छ। यहाँ तपाईँ हामी चाहिँ देख्नमा स्वतन्त्र र स्वाभिमान भए तापनि पराधीन भइसकेको अवस्था छ। यदि पीडितमाथि पक्राउ गरेका मान्छेमाथि हिरासतमा नियन्त्रण लिएर कारबाही भएको भने त्यस्ता प्रहरीलाई के भन्दाखेरि विभागीय कारबाही चाहिँ सख्त रूपमा हुनुपर्छ भन्ने। अब भगवती पाण्डे जुन वकिलबाट जुन अभिव्यक्ति आए तामाङ समूहप्रति, यो त नेपाल भनेको चाहिँ बहुभाषिक बहुजातीय बहुसांस्कृतिक एउटा धरातलमा बसेको एउटा भूमि हो, तपोभूमि पनि हो। यहाँ चाहिँ के त भन्दाखेरि अनेकतामा एकता लुकेको पनि हो र यसमा चाहिँ नेपाली मन र नेपाली शान, नेपाली प्रतिष्ठा पनि हाम्रो आफ्नो पहिचान आफ्नै तरिकाले अगाडि बढेको अवस्था पनि विद्यमान हो। अब यसमा के छ भन्दा मेरो विचारमा यो देशलाई एउटा अखण्डित देशलाई विखण्डित पारेको एउटा अवस्था विद्यमान छ भने देशमा धर्म संस्कृति माथि जात जातिमाथि विभिन्न खालको चाहिँ विदेशी मिसनरीहरू प्रयोग गरेर यहाँका व्यक्तिहरूलाई परिचालन गरेका अवस्था पनि विद्यमान छन्। आज देशको चाहिँ अवस्था यहीँ तपाईँको सुनकाण्डको चाहिँ भनौँ अन्तर्राष्ट्रिय चाहिँ सुनकाण्डका माफिया, अन्तर्राष्ट्रिय हात हतियारका माफियाहरू, अन्तर्राष्ट्रिय ड्रग्सका माफियाहरू, अन्तर्राष्ट्रिय चाहिँ के भन्दाखेरि गिरोहले यो देशलाई नै के भन्दाखेरि एक प्रकारको आफ्नो उपनिवेश अप्रत्यक्ष रूपमा रहेको अवस्था पनि विद्यमान छ। यो देश र दुनियाँको लागि दुःखद पराकाष्ठा पनि हो। देशको नेतृत्व जस्तो भएन, न्यायालय जस्तो भएन, सुरक्षा जस्तो भएन। देशका नागरिकहरूले आफ्नो हक अधिकार सार्वसत्तालाई प्रयोग गर्न समेत चाहिँ वञ्चित भएको अवस्था एकातिर विद्यमान छ भने जुन 17 गतेको टेकको जुन घटनालाई यहाँले प्रसङ्ग लिनुभयो त्यो एउटा चाहिँ भन्दा भावावेशपूर्ण र चाहिँ एउटा समुदायमाथि एउटा वकिल जस्तो एउटा विज्ञ व्यक्तिले चाहिँ एउटा चाहिँ मान मर्दन र चाहिँ त्यो एउटा पहिचान, एउटा चाहिँ इज्जत सम्मान लाने के भन्दा घात पुग्ने खालको अभिव्यक्तिको कारणले चाहिँ ती समूहहरूबाट चाहिँ त्यहाँ प्रतिवाद भएको अवस्था हो। प्रतिवाद भइसकेपछि प्रहरी र चाहिँ प्रदर्शनकारी बीच एक आपसमा भिडन्त भएको अवस्था पनि अब प्रत्यक्ष देखेकै अवस्था हो। दोहोरो भिडन्तमा अब के हुन्छ भन्दा प्रतिरक्षात्मक हिसाब किताबमा प्रहरीले चाहिँ बरु आफू चाहिँ के भन्दाखेरि घाइते हुनु परोस् तर के जनतालाई त्यहाँ दुई चारवटा प्रक्रिया हुन्छ। एउटा के हुन्छ भन्दा माइकिङ गरेर सचेत गराउने कुरो हुन्छ, त्यो भिडभाडको कुरो छ भने पानीका फोराहरू राख्ने कुराहरू हुन्छ। त्यति मात्र नभइसकेदेखि अब त्यहाँ अत्याधिक केवल धन र जनको क्षति नै हुने भयो भने अब त्यहाँ के हुन्छ भन्दाखेरि अब फायरिङसम्मको अवस्था पनि विद्यमान हुन्छ। त्यसको लागि अब जिल्ला प्रशासनको चाहिँ आदेशका कुराहरू पनि हुन्छन्। अब त्यो प्रक्रियागत कुरामा लाठीचार्जका कुराहरू पनि हुन्छन्। अब त्यसमा तपाईँको के भन्दाखेरि प्रहरी कार्यालयमा न्यायको लागि र चाहिँ दोषी उप कारवाही होस् चाहिँ यस्तो खालको चाहिँ एउटा समुदायमाथि एउटा के भन्दा ठुलो चाहिँ आक्षेप र अभिव्यक्ति दिएको भन्ने कुरामा स्वभावतः चाहिँ प्रदर्शन हुनु स्वाभाविक कुरा हो। अब त्यसमा प्रहरीबाट चाहिँ के कस्तो खालको चाहिँ भनौँ ज्यादी भयो या प्रतिरक्षात्मक हिसाब किताबमा भिडन्तको अवस्थामा त्यो कुरो जन्मियो, त्यसलाई के भन्दा अध्ययन अनुसन्धान विश्लेषण र चाहिँ के भन्दा घटनास्थलले यसलाई चाहिँ एउटा निर्कोल र निचोट निकाल्ने कुरा हो। जस्तो नि प्रहरीले त्यहाँ केसम्म गर्यो भने पक्राउ परिसकेपछि भित्र लगेर मरणासन्न हुने गरी कुटपिट गर्यो भनेर घाइतेहरूको रुवाबासी छ। सार्वजनिक कार्यक्रममा भने, आन्दोलनमा पनि भने के प्रहरीले नागरिकलाई समातेर भित्र लगेर कुट्न मिल्छ अथवा चाहिँ यसमा कतिको तात्विक सत्यता हुन सक्छ? वास्तवमा के छ भन्दाखेरि देशको चाहिँ भूभागको सुरक्षाको चाहिँ के भन्दा जिम्मा सेनालाई हुन्छ भने प्रहरीलाई चाहिँ के भन्दा आन्तरिक सुरक्षा कवचको रूपमा प्रहरी रहेको हुन्छ। प्रहरीले चाहिँ जनताको जीवधनको सुरक्षा, घटित अपराधको अनुसन्धान, यस्ता चाहिँ भनौँ भाडमा चाहिँ नियन्त्रण होइन संयमता अप्नाएर उसलाई चाहिँ के भन्दा तितर बितर गर्ने, सम्झाउने बुझाउने चाहिँ कुराहरू चाहिँ एउटा कानुनले पनि प्रदत्त गरेका कुरा हो। तथापि चाहिँ के भन्दा अब त्यहाँ लगेर प्रहरीले चाहिँ मेरो विचारमा चाहिँ के भन्दाखेरि भित्र एरेस्ट गर्ने क्रममा दोहोरो चाहिँ भिडन्त क्रममा यता ढुङ्गा हान्दा उताबाट लाठीचार्ज हुनु, एकअर्कामा चाहिँ घाइते हुनु होइन, यो चाहिँ के त यो भनौँ यो भिडन्तको लाठीचार्ज, यो भिडलाई नियन्त्रण गर्ने एउटा प्रक्रिया हो। तर के पक्राउ भइसकेपछि प्रहरीले चाहिँ हिरासतमा लगेर चाहिँ कुट्ने चाहिँ परिस्थिति जन्मिँदैन।
तथापि चाहिँ त्यस्तो खालको चाहिँ परिस्थिति गरेको भने दोषीमाथि कारबाही हुनुपर्छ। तर मान्छेको ज्यानै धरापमा पर्ने गरी शरीरका विभिन्न भागमा थम्किलो हुने गरी कुटपिट गरेको दृश्य त हामीले देख्यौँ। त्यो दृश्य देखियो भने प्रहरीले चाहिँ जो होइन प्रहरी जसले गल्ती गरे सिङ्गो प्रहरी सङ्गठन नै त्यसमा के भन्दाखेरि संलग्न भएको त भन्न मिल्दैन। अब जस्तै प्रहरी चाहिँ परिसर टेकुमा चाहिँ यो भिडन्तको क्रममा पक्राउ परेका व्यक्तिहरूलाई हिरासतमा आफ्नो नियन्त्रणमा लिएर कुटपिट गरिएको हो भने त्यस्तो प्रहरीलाई के गर्नुपर्छ भन्दाखेरि संलग्न प्रहरीलाई कारबाही गर्नु नै पर्दछ। हेर्नुहोस्, किन भन्दा यो चाहिँ प्रहरी नियमले पनि के भन्छ भन्दा राज्य भनेको के भन्दा अभिभावक हो। राज्यले चोट खाएर पनि दुई चारवटा ढुङ्गा खाएर पनि संयमता अपनाएर जनताको सुरक्षा दिनुपर्छ भन्ने मान्यता पनि हो। तथापि चाहिँ के भन्दा प्रहरीले चाहिँ हिरासतमा लगेर यस्तो दुर्व्यवहार गर्यो, कुटपिट गर्यो भन्ने कुराहरूले हामीलाई पनि यसप्रति के भन्दाखेरि चिन्ता लागेको अवस्था। हिरासतमा लगिसकेपछि कुट्न पाउने कानुनी प्रावधान छैन। कुट्न त कुनै पनि हालतमा पाइँदैन। हेर्नुहोस्, मानव अधिकारको यो डेमोक्रेटिक चाहिँ युगमा तपाईँले चाहिँ के भन्दा त भनेर बोल्ने अधिकार पनि छैन। तर के भने भिडन्तको क्रममा एकअर्कामा घचाघुचु हुनु अथवा चाहिँ नियन्त्रण गर्ने क्रममा उता ढुङ्गा बुढा आएको अवस्थामा लाठीचार्ज हुनु, अन द स्पोर्टमा चाहिँ धकाल धुकुल चोटपटक घाइते हुनु त स्वाभाविक कुराहरू। भिड नियन्त्रणमा त्यो कुराहरू हुन्छ नि, द्वन्द्व जन्मिन्छ। किन भन्दा प्रदर्शनकारीले त एटेकै गर्न खोज्छन्। जस्तै संसद भवन छिर्नको लागि त निषेधित एरिया तोकिया छ नि त। अब त्यो संसद भवन उतापट्टि बानेश्वरमा त्यो जाँदाखेरि त प्रहरी त्यहाँभन्दा अगाडि जान दिँदैन। सर्टेन क्राइटेरिया तोकिया हुन्छ। त्यसमा चाहिँ कार्यालयभित्र नै जाँदाखेरिको अवस्थामा संयमतापूर्वक त्यो भिडलाई चाहिँ के भने सम्झाएर बुझाएर होइन, अब दोषी उप कारवाही हुन्छ भनेर एउटा कमान्डरले सम्झाएर गराउन एउटा सुरक्षात्मक अभिभावकत्व चाहिँ निर्वाह गर्नुपर्छ। त्यो चाहिँ भनौँ भिडमा खटिएको कमान्डरले। हेर्नुहोस् है, तथापि चाहिँ के भन्दा एउटा प्रश्न के रह्यो भन्दा अब चाहिँ संसदमा पनि कुराहरू चले र प्रधानमन्त्री स्वयंले चाहिँ के भन्दा हामीले कारवाही गर्छौँ भन्ने कुराहरू भएको छ। दोषीमाथि कारवाही हुनैपर्छ, यस्तो कारवाही नहोस् भन्ने कुरा होइन। तर प्रचण्डले के भन्नुभयो भने भावनामा बकेर हो कि के हो थाहा भएन होइन, उहाँले चाहिँ यसमा आवश्यक कारवाही गर्छु भनेर अभिव्यक्ति दिनुभयो। के आफ्नो प्रहरीले आफ्नो भूमिका निर्वाह गर्न सक्दैन स्वतन्त्र भएर उसले कि माथि गृह प्रशासनका आदेश गर्नुपर्छ, तत्कालका घटनाहरूमा पनि आइपरेका घटनाहरूमा पनि तत्कालै गृहबाट अनुमति लिनुपर्छ? यो आवश्यक छैन। हेर्नुहोस्, प्रधानमन्त्रीले कुन सेन्समा भन्नुभयो त उहाँले जान्ने कुरा हो होइन। देशको प्रधानमन्त्रीले भनेको अभिव्यक्तिलाई म आलोचनासम्म मतलब नेगेटिभ एटिट्युडमा जान चाहिँ तथापि चाहिँ के हुन्छ भन्दाखेरि जस्तै जब भिडन्त भएको चाहिँ टेकु परिसरमा हो भने त्यहाँको कमान्डर होइन दानबहादुर चाहिँ ज्यूले चाहिँ के हुन्छ भन्दा संलग्न चाहिँ प्रहरीबाट गल्ती भएको छ भने कारवाही गर्ने जिम्मा हो, विभागीय कारवाही हुन्छ, ग्रेड रोका हुन्छ। त्यस्तै चाहिँ के भन्दा मनोनाशनले गरेर प्रहरी सङ्गठनमाथि नै बेइज्जत गर्ने खालको चाहिँ क्रियाकलाप कोही कसैबाट भएको छ भने उसलाई चाहिँ के भन्दाखेरि अझै चाहिँ निर्मम चाहिँ कारवाही हुने चाहिँ विभागीय नियमावली अन्तर्गत हुन्छ। प्रधानमन्त्रीले त्यसमा त प्रहरीको नेतृत्व पनि पर्छ नि। प्रहरी नेतृत्वले यस्तो तपाईँले चाहिँ के भन्दा काठमाडौँको हिसाबमा होइन तपाईँको चाहिँ के भन्दाखेरि काठमाडौँ महानगरीय परिसरका प्रमुखलाई शान्ति सुरक्षाको जिम्मा दिए। त्यसमा चाहिँ आइजीलाई कारवाही हुनुपर्छ भन्ने छैन। जिम्मा दिइसके त कमान्डरले जिम्मेवारीपूर्ण काम गर्नु पर्यो। जिम्मेवारी आफ्नो मातहतमा रहेका प्रहरीले चाहिँ के भन्दा गलत काम गरेका छन्, ज्यादती गरेका छन्, जनताको चाहिँ के भन्दा त्यसमा चाहिँ हिरासतमा नियन्त्रणमा लिएर चाहिँ कुटपिट भएको चाहिँ यथार्थ सत्य हो भने त कारवाही हुनुपर्छ। हेर्नुहोस्, यसमा त दुईमा छैन। तथापि यो घटनास्थल प्रकृति र अनुसन्धानलाई के कसरी जाने भन्ने कुरा देशको प्रधानमन्त्री गृहमन्त्रीले बुझ्नु जरुरी छ। किन यो त के भन्दा अब तपाईँको चाहिँ नि भनौँ आदिवासीहरूको चाहिँ एउटा भनौँ यो एउटा दिवसको पनि कुरा आयो। यसै गरी के भन्दा त्यो समुदायमा या त नेपालीहरूलाई कहिले चाहिँ जातीयताको नाममा कसैको धर्मको नाममा कहिले मधेसी र पहाडियाको नाममा लडाएर विदेशी मिसनरीहरूले नेपालीका नेता नेपाली जस्तै वकिलहरूलाई प्रयोग गरेर जनतालाई चाहिँ द्वन्द्व मचाएर यसलाई अराजक र अशान्ति निम्ताएर यो देशको चाहिँ अस्तित्व नै समाप्त पार्ने खेल त विदेशीले खेलिरहेको छ। हेर्नुहोस्, यहाँ त वैदेशिक हस्तक्षेपले त चारैतिर आएर घेरिरहेको छ। यहाँ तपाईँ हामी चाहिँ देख्नमा स्वतन्त्र र स्वाभिमान भए तापनि पराधीन भइसकेको अवस्था छ। आज तपाईँले बुझ्नुहोस् किन भयो पराधीन भन्दा आज तपाईँको चाहिँ न विकास छ, न उन्नति छ, न समृद्धि छ, न युवा स्वरोजगार छ, न कल कारखानाको स्थापना छ, न कृषिमा क्रान्ति छ, न शिक्षामा सुधार छ। यहाँ त के भएको छ भन्दा 23 खरब
तपाईँको विदेशी ऋणले थुपारेर हामी मरणासन्न भएका छौँ, करको भारी बोकाएकै छ, संसारकै विश्वमा चाहिँ बढी कर तिराउने चाहिँ राष्ट्रको रूपमा रूपान्तरण भएको छ। विदेशीले नै भनिसकेको छ नेपालमा भ्रष्टाचारीहरू मिलेर यो देश चलाइरहेका छन्, कोही रक एजेन्ट छन्, कोही सिआइका एजेन्ट छन्, कोही कर्मचारी भएर अगाडि बढिरहेका छन् र विदेशीहरूले पनि के भन्दा अहिले औँला ठडाएको अवस्था छ। नेतृत्व नै के भन्दा असक्षम र पारिवारिक सरकारको सिन्डिकेट चलाएर जनमुखी र राष्ट्रमुखी सेवामुखी चाहिँ नेतृत्व र प्रशासनिक व्यवस्था हुन सकेन। त्यही नै देशको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। आजको दिनमा तपाईँले ठ्याक्कै भन्नुहोस् कि टेकु घटनामा के प्रहरीको गल्ती भएकै हो 100%? अब हेर्नुहोस् कि गल्तीको कुरा के छ भन्दाखेरि अब म घटना यस्तो बल्ती एउटा भिडियोमा हेरेँ होइन, भिडियोमा हेर्दा दोहोरो भिडन्तको अवस्थामा हेरेको। भिडन्तमा चाहिँ एक अर्कामा भनौँ भित्र जान नदिने, अब घेराउ गर्ने, अब निषेधित क्षेत्र चाहिँ भनौँ भिडन्त भनौँ समूहबाट तोडिएको अवस्थामा प्रतिकार गर्ने त्यो प्रहरीको चाहिँ के भन्दा अब भनौँ क्षेत्राधिकार नै पर्दछ। अब यो कुरा बाहिर चाहिँ नि मैले बुझेका कुरामा जस्तै हिरासत बनाएर कुटियो, कुटपिट गरियो अथवा यौनजन्य भनौँ यौनाङ्गमा पनि चाहिँ के भन्दा कुटपिट भयो भनेर जुन आवाज आएका छन्, त्यो आवाज सही सत्य हो भने छानबिन अनुसन्धान गरेर संलग्न प्रहरीलाई चाहिँ कडाभन्दा कडा स्वयं पीडितले भन्नुभएको छ भने पीडितको आवाजलाई मनन गरेर एउटा के भन्दा समिति गठन गर्नु पर्यो। तब के भन्दाखेरि त्यसमा छानबिन त हुनु पर्यो नि त। वास्तवमा चाहिँ त्यो घटना भएको हो कि होइन भन्ने कुरा, घटना त भयो, किन प्रदर्शन भएको छ, भिडन्त भएको छ, लाठीचार्ज भएको छ, ढुङ्गामुढा भएको छ। तर एउटा दुःखद कुरा के त भन्दा जब चाहिँ नियन्त्रणमा लिइसकेपछि जुन प्रहरीले चाहिँ के भन्दा पीडितमाथि भनौँ पक्राउ परेका मानिसमाथि जुन ज्याज्याती गर्यो, जता कुटपिट गर्यो अथवा चाहिँ संवेदनशील अङ्गमा समेत भनौँ कुटपिट गर्यो भन्ने कुराले गर्दा एउटा सिङ्गो सङ्गठनलाई नै एउटा आँच आएको कुराहरू। प्रहरी सङ्गठन त ऐतिहासिक सङ्गठन हो, दक्षिण एसियाकै चाहिँ के भन्दा अब्बल अनुसन्धान गर्ने प्रहरीको रूपमा ऐतिहासिक सङ्गठनमा यस्ता खालका केही प्रहरीबाट त्यस्तो खालको दुर्व्यवहार भएको छ। जनताको कर तिरेर पालिएका कर्मचारीहरू के भन्दा सदैव जनताको अल आर सर्भेन्ट अफ द पिपल हेर्नुहोस् है, ऊ मालिक बन्न सक्दैन। त्यसैले के त भन्दाखेरि यदि यो घटना किन मैले नदेखेको नजानेको कुरा यसै हो भन्न सक्ने कुरा आएन, आएका कुराहरू देखेका कुराहरूले गर्दाखेरि यदि पीडितमाथि पक्राउ गरेका मान्छेमाथि हिरासतमा नियन्त्रण लिएर कारवाही भएको भने त्यस्ता प्रहरीलाई के भन्दाखेरि विभागीय कारवाही चाहिँ सख्त रूपमा हुनुपर्छ भन्ने तपाईँको टेलिभिजनद्वारा म चाहिँ जानकारी पनि गराउन चाहन्छु। ठ्याक्कै अब तपाईँले अघि प्रचण्डको कुरा पनि जोड्नु भयो होइन। प्रचण्डले अहिले जुन हिसाबमा अघि बढिराख्नु भएको छ यो घटनालाई लिएर र आज छानबिन समिति पनि उहाँले गठन गर्नु भएको छ, यो समितिले निष्पक्ष रूपमा काम गर्न सक्छ अथवा सक्दैन? हामीले के आकलन गर्न सकिन्छ एज तपाईँ एउटा विश्लेषकको हिसाबले? हेर्नुहोस् के भन्दा मान्छेको त कुनै जात हुँदैन। हेर्नुहोस् है, जातीय विभेदलाई निम्ताउनु, जातीय कुरा गर्नु त्यो चाहिँ जघन्य अपराध हो। हेर्नुहोस् मान्छे भनेको सिङ्गो एउटा जात हो, त्यो हुनाले हामी नेपाली हौँ होइन, हाम्रो देश नेपाल हो भन्ने चाहिँ भावना राष्ट्रभाव सबैमा हुनु पर्यो। यसमा के छ भन्दाखेरि छानबिन समिति गठन गरेको अवस्थामा चाहिँ के भन्दा जस्तै चाहिँ त्यो समुदायका जिम्मेवार मान्छेहरूलाई पनि होइन, जिम्मेवार मान्छेहरूलाई पनि त्यो छानबिन समितिमा समावेश गरेर गराएछ कि सत्य तथ्य नै रिपोर्ट चाहिँ पछि आउँछ। पछि चाहिँ के हुन्छ अहिले चाहिँ के भन्दा पक्राउ भएको अवस्था छ, भगवती पाण्डेमाथि चाहिँ पक्राउ भएको छ, अनुसन्धान भएका कुराहरू छन्। अब यस्तो अभिव्यक्तिले चाहिँ नेपालभरि नै चाहिँ के भन्दा एउटा चाहिँ भनौँ जातीय चाहिँ नाराहरू निस्केका छन्। जस्तै मणिपुर हरियाणामा चाहिँ त्यो भनौँ एउटा जातीय हिंसा भड्किरहेको छ, त्यसको प्रारूप चाहिँ के भन्दा एउटा व्यक्तिलाई प्रयोग गरेर यस्तो हुन पनि सक्छ, त्योतिर पनि अनुसन्धान केन्द्रित हुनु पर्यो। अथवा कुन तरिकाले यस्तो एउटा विज्ञ भोलि देशको न्यायाधीश हुने मान्छेबाट यस्ता गलत अभिव्यक्ति आए त्यो खालको पनि त अनुसन्धान हुनु पर्यो नि। पक्राउ गरेर र थुनेर कारवाही गर्दा भएन, किन आए, कसबाट आए, यो विदेशी षड्यन्त्र हो या नेपाली मनहरूलाई चाहिँ विभाजित गरेर चाहिँ द्वन्द्व मचाएर देशलाई नै चाहिँ के भन्दाखेरि एउटा चाहिँ अनिर्णयको बन्दी बनाउने होइन, एकअर्कामा चाहिँ रक्तपात सृजना गर्ने खालका चाहिँ विदेशी चलखेल हो। त्यतातिर अनुसन्धान पनि प्रष्ट रूपमा जाओस् भने यतापट्टि जुन छानबिन गरिएको छ त्यसमा सत्य तथ्य प्रमाण र चाहिँ के पीडितहरूले चाहिँ बोलेका शब्दहरू पीडितमाथि भएको व्यवहारमा सत्यता के छ भनौँ असत्यता के छ त्यो छानबिन गरेर सही चाहिँ तथ्य चाहिँ अनुसन्धान प्रतिवेदन सार्वजनिक होस्, तब मात्र के हुन्छ भन्दाखेरि अब सरकारले अथवा छानबिन समितिले राइट यो अर्को पक्ष के छ भन्दा जो घाइते भएका छन् ती घाइतेलाई सरकारले उपचार गर्नुपर्दछ। जस्तै कि अभिव्यक्ति दिने अब चाहिँ कि भगवती पाण्डेलाई कारवाही हुनुपर्दछ हिरासतमा, किनभने मान्छेले अब आन्दोलन मात्रै गरेर हुन्न, गल्ती त गरि नै सक्यो,
भगवती पाण्डेले त्यो आफ्नो अभिव्यक्तिले एउटा समुदाय र सारा त्यो समुदाय त म भन्दिनँ हेर्नु सारा नेपाली मनलाई चाहिँ दुखाएको अवस्था हो कुनै व्यक्ति विशेष समूह विशेष जानु भनेको हाम्रो राष्ट्रियता हामी चाहिँ नेपाली होइनौँ भोलि त के भन्दाखेरि हरेकले चाहिँ के भन्छ जात जातिले किराँतले राज्य माग्ला बाहुनले माग्ला खसले माग्ला छेत्रीले माग्ला बगरले माग्ला यो नौटङ्की त कुरा आएन हामी त पहिला नेपाली हुनु पर्यो नि यो देशलाई एक ढिक्का गरेर बचाउने त्यो सबैको मन दुखेको अवस्था हो